मिरिकमा भव्यताका साथ विविध कार्यक्रमहरू बीच 77 औं स्वतन्त्रता दिवस पालन गरियो। स्वतन्त्रता दिवस अनुष्ठान अवधि मिरिक रत्न पुरस्कारको पनि सुरुवात गरियो भने यो पुरस्कार अब उसो वर्षेनी प्रदान गरिने भएको छ। मिरिकको सर्वाङ्गीण विकासमा सेवा पुर्याउने व्यक्तिहरूको पहिचान गरी यो पुरस्कार प्रदान गरिने बताइएको छ। पहिलो मिरिक रत्न पुरस्कार पीटी मास्टर निर्मल सिंगर, वैद्य नवराज छेत्री, महिला सशक्तिकरणमा दशकौंदेखि कार्यरत माला सुब्बा अनि समाजसेवी अरविन्द सुब्बालाई प्रदान गरियो। निर्मल सिंगर थर्बु उच्च माध्यमिक विद्यालयका पाइप ब्यान्डका प्रशिक्षक हुन् भने उनैको प्रशिक्षणमा थर्बु हाई स्कुलले दिल्लीमा आयोजित प्रतियोगितामा प्रथम भई मिरिकलाई नै गौरवान्वित बनाएको थियो। उनले युवाहरूलाई खेलकुद साथै दौड़को निम्ति पनि तयार गर्ने गर्दछन्। यसै गरी वैद्यनवराज छेत्री आयुर्वेदिक चिकित्सामा आफ्नो योगदान दिँदै आएका व्यक्ति हुन्। उनको चिकित्सा क्षमता अनि ज्ञान भारतदेखि विदेशसम्म प्रख्यात अनि खोजको विषय बन्न गएको छ। मीना सुब्बाले दशकौंदेखि महिलाका सशक्तिकरणको निम्ति कार्य गर्दै आएकी छन्। उनले सुरु गरेको संस्था नारी सेवा समितिले अहिले पनि आफ्नो लक्ष्यलाई पछ्याउँदै महिलाहरूलाई स्वरोजगारको बाटो देखाउन अग्रिम भूमिका खेलिरहेको छ। यसै गरी अरविन्द सुब्बा समाजको हरेक पक्षमा आफ्नो उपस्थिति दिँदै आएका छन्। उनले मानव सेवाको निम्ति मात्रै होइन तर पशुहरूको निम्ति पनि कार्य गर्दै आएका छन्। स्वास्थ्य शिक्षा जस्तो विषयमा कार्य गरिरहेका सुब्बा कुनै संस्थासित आबद्ध नभइकन एकल रूपमा सामाजिक सेवामा तलिन छन्। यो पुरस्कारले आगामी दिनमा अन्य धेरै मानिसहरूलाई समाजमुखी बनाउन सहयोग पुर्याउने आयोजक पक्षको भनाइ छ।